मैले सडक मन्त्रालयको साथीहरूलाई सोधेँ, खास गरिकन चाहिँ यो चितवन जाने फास्ट ट्र्याकहरूको बारेमा थुप्रै कुरा यहाँ आइसकेपछि सडक मन्त्रालयको मानिसहरू कसैलाई थाहै छैन। कुनै नीतिले कुनै एउटा समूहलाई, कुनै एउटा समुदायलाई, कुनै एउटा ग्रुपलाई मात्रै त्यसलाई फाइदा हुने काम भयो भनेदेखि भने गाई पसिलो भयो, गाईले चाहिँ फाँचाभरि दुध दियो भने पो बल्ल बाँड्न पुग्ने होला। बाँड्नका निम्ति तपाईँले उत्पादकत्वमा, दाना पानीमा, घाँसमा लगानी गर्नु भएन। त्यसले गर्दाखेरि यसले उत्पादकत्व वृद्धि गर्दैन, व्यापार घाटा घटाउँदैन, रोजगारी सृजना गर्दैन, तर वितरणमा चाहिँ ठुलो चाप ल्याउँछ र मुलुकको आर्थिक सङ्कटलाई चाहिँ अझै सघन बनाउँछ। बजेट भनेको चाहिँ यो भाग्योदय चिट्ठा जस्तो हुने भयो। कसलाई फाइदा पर्ने, कसलाई कहिले एउटाले फाइदा पाउने, कहिले अर्कोले फाइदा पाउने, प्रेडिक्टेबिलिटी भयो। बिचौलियाको जुन एउटा बिगबिगी छ, धादिङको तरकारी यहाँ आइपुग्दाखेरि न धादिङका किसानले उचित मूल्य पाउँछ, न म उपभोक्ताले उचित मूल्यमा किन्न पाउँछु। अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको आयव्ययको वार्षिक अनुमानमाथिको छलफलमा केन्द्रित हुन चाहन्छु। सभामुख महोदय, यो वर्षको बजेट आइरहँदा माननीय अर्थमन्त्रीज्यूले केही कुरालाई आधार बनाउनु पर्थ्यो भन्ने म ठान्दछु। खास गरी उहाँ त समाजवादमा विश्वास गर्नुहुन्छ। आजको हाम्रो उत्पादक शक्तिको मुख्य बाधक के हो, के कारणले उत्पादक शक्ति प्रस्फुटित हुन पाइरहेको छैन, त्यो बाधक उत्पादन सम्बन्धलाई कसरी अनुकूल बनाउन सकिन्छ, पहिलो फोकस त्यहाँ हुन जरुरी थियो। आर्थिक वृद्धिमा केन्द्रित हुँदै त्यो वृद्धिको लाभ न्यायोचित रूपले जनताले पाउने कुराको सुनिश्चित गर्ने त्यो एउटा फ्रेमवर्क निर्माण गरिनु पर्थ्यो। आर्थिक नीतिहरूमा एक खालको स्थिरता र पूर्वानुमान गर्न सकिने प्रेडिक्टिबिलिटीको जरुरी हुन्थ्यो र स्वदेशी विदेशी लगानीकर्ताहरूमा एक खालको विश्वास जगाउन सक्ने, हाम्रा अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग जोड्नका लागि कनेक्टिभिटीहरूलाई प्रवर्धन गर्ने र विश्वको अर्थतन्त्र कता गइरहेको छ त्यो बहावलाई ध्यानमा राखेर यो बजेट बन्नु पर्थ्यो भन्ने मलाई लाग्छ। र यसो गरिरहँदा दुईटा कुरामा अर्थमन्त्रीको ध्यान जानु जरुरी थियो। एउटा, वर्तमान विश्व अर्थतन्त्र प्रतिकूलतातिर धकेलिँदै गएको छ, कोभिडको असर कायमै छ। मुख्य अर्थतन्त्रका बीचमा, पहिलो र दोस्रो अर्थतन्त्र चीन र अमेरिकाको बीचमा व्यापार युद्ध र तनाव छ। विश्व व्यापार सङ्गठन एकदमै निष्प्रभावी बनेको अवस्था छ। रुस युक्रेन युद्धले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा ठुलो प्रभाव पारेको छ। ऊर्जा र खाद्य सङ्कट सघन बन्दैछ र जलवायु परिवर्तनका असरहरू छँदैछन्। यी सबै कुराहरूलाई ध्यानमा राखेर बजेट बन्नु पर्थ्यो। त्यसका लागि यो प्रतिकूलतालाई, त्यो सकलाई एब्जर्भ गर्न सक्ने खालको त्यो कुसन सहितको अर्थतन्त्र चाहिन्थ्यो, जुन चाहिँ त्यो बजेट चाहिन्थ्यो, जुन अर्थमन्त्रीज्यूले ध्यान दिनु भएन भन्ने मलाई लाग्छ। र आन्तरिक रूपमा खास गरी भयावह बन्दै गरेको व्यापार घाटा, जोखिमको बिन्दुमा पुगेको विदेशी मुद्रा सञ्चिति, विकराल भइरहेको मूल्य वृद्धि, घट्दो उत्पादन र उत्पादकत्व, न्यून पुँजीगत खर्च, सार्वजनिक सेवामा जनताले जुन शास्ति भोगिरहेका छन्, त्यहाँ बिचौलियाहरू जसलाई हामी दलाल पुँजी भन्छौँ, त्यसको जुन खालको वर्चस्व छ, र यी सबै कुराले गर्दा श्रम शक्तिमा बढ्दो निराशालाई चिर्नका लागि एउटा निकास, बाह्य अर्थतन्त्रका प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न सक अब्जर्भर र देशभित्र अर्थतन्त्रको बाधक बनेका चिजहरूको निम्ति त्यसको एउटा निकास सहित आधारित हुनु पर्थ्यो। तर बजेट पढ्दै जाँदा यस्तो लाग्छ अर्थमन्त्रीज्यू यी सबै कुराहरूसँग एकदमै निरपेक्ष, एक खालको बेखबर जस्तो र कतिपय सन्दर्भमा एकदमै संवेदनहीन जस्तो पनि देखिनुभयो। मैले त्यस्तो अपेक्षा गरेका थिइनँ। त्यसले गर्दाखेरि यस बजेटले, मेरो निष्कर्ष के छ भने सभामुख महोदय, यस बजेटले हाम्रो अर्थतन्त्रका मूलभूत समस्याहरूलाई सम्बोधन गर्दैन। बाहिर बाहिर पातमा सतहमा बढी कुदिरहेको छ। मूलभूत समस्या जे स्ट्रक्चरल प्रब्लम हो त्यसलाई चाहिँ एड्रेस गर्दैन भन्ने मलाई लाग्छ। जस्तो उदाहरण, एउटै मात्रै उदाहरण पर्याप्त हुन्छ। अर्थमन्त्रीले स्वयं यो जिम्मेवारी लिइरहँदाखेरि मैले मासिक पुँजीगत खर्च 10% गर्छु भन्नुभएको थियो। यो 10 महिनामा 3% भन्दा माथि जान सकेन। एभरेजमा 33% हामी अहिले पुँजीगत खर्चमा छौँ। आफैले 10% खर्च मासिक रूपमा गर्छु भनेको कुरामा कहाँ छ पुँजीगत खर्च गर्ने हाम्रो क्षमतालाई के कुराले बाधा पारिरहेको छ भन्ने कुरालाई पनि सम्बोधन गर्न सक्नुभएको देखिएन। त्यसले गर्दा यो समस्याले, यो बजेटले अहिलेका हाम्रा समस्याहरूको सम्बोधन गर्न सक्दैन भन्ने मेरो निष्कर्ष छ। दुईटा कुरामा सभामुख महोदय म धन्यवाद दिन चाहन्छु। एउटा, अब अर्थमन्त्रीजी एउटा पार्टीबाट भए पनि यो सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा छ, जो सदा सर्वदा खुला बजार अर्थतन्त्र, नवउदारवाद र निजीकरणको पैरवी गर्थ्यो। एउटै कुरा उदाहरण गरौँ, 51 सालमा नेकपा एमाले मासिक 100 रुपियाँबाट सामाजिक सुरक्षाको एउटा अवधारणा अगाडि सार्दाखेरि कनिका छरिएको
पैसाको अपव्यय, राजस्वको अपव्यय भन्ने गर्थ्यो र लामो समयसम्म त्यो कुरामा ऊ अडिरहेको थियो। धन्यवाद भन्नुपर्छ आजको बजेटमा आइपुग्दाखेरि सामाजिक न्याय बिनाको विकास अधुरो हुँदो रहेछ, त्यसबाट सामाजिक न्याय चाहिँदो रहेछ भन्ने कुरामा रियलाइजेसन जुन भएको छ, म धन्यवाद भन्न चाहन्छु। दोस्रो, हामीले केही रूपान्तरणकारी योजनाहरू विगत सरकारबाट सुरु गऱ्यौँ, चाहे सुनकोशी मरिन डाइभर्सनको कुरा होस्, चाहे केरुङ काठमाडौँ या रक्सौल काठमाडौँ रेलको कुरा होस्, चाहे आन्तरिक जलमार्गको कुरा होस्। हामीलाई कति खिसिटिउरी गरियो हामी सबैलाई थाहा छ, कति कागजका रेलहरू बनाएर रत्न पार्कमा कुदाइयो त्यो पनि हामीलाई थाहा छ। आखिर आज तपाईँहरू यो ठाउँमा आइपुग्नुभयो कि रूपान्तरणकारी योजना चाहिँदो रहेछ। एउटा कुरा मान्नुहोस्, नेकपा एमाले यो देशको विकासको एउटा ट्रेन्ड सेटर हो। उसले जुन ट्रेन्ड सेट गरेको छ तपाईँले एकछिन विरोध गर्नुहोला, तर देर सबेर तपाईँ त्यो ठाउँमा नआइपुगिकन सुख छैन। कमसेकम यो बजेटमा आइपुग्दाखेरि त्यो रियलाइजेसनको कुराको निम्ति मैले धन्यवाद भन्न चाहन्छु। यद्यपि त्यसको क्रेडिट अथवा त्यसको आत्मसमीक्षाको पाटो म देखिरहेको छैन। अब जहाँसम्म बजेटको कन्टेन्टमा जाँदाखेरि यो कार्यान्वयन हुँदैन, किनभने कार्यान्वयन नहुने यावत कारणहरू छन्। यो चुनावी वर्ष हो, तपाईँहरू छलफल गरिरहनु भएको छ मङ्सिरमा चुनाव गर्ने भनेर। मङ्सिरसम्म त तपाईँहरूले पुँजीगत खर्च गर्न सक्ने कुरै भएन। त्यसपछि कुन सरकार आउँछ, कार्यान्वयन हुन नसक्ने तर यति ठुलो आकार बनाउनु भएको छ। आकारकै कुरा गरौँ मान्य अर्थमन्त्रीज्यू, तपाईँ आफैले 2 चोटि संशोधन गरेर चालु आर्थिक वर्षको बजेटलाई त 14 खरबमा झार्नु भयो भने 16 खरब 47 अरब कति थियो क्यारा, त्यसलाई आफै घटाएर 14 अरबमा बनाएको मान्य अर्थमन्त्रीजीले अहिले झन्डै 18 खरब के आधार? यो 10 महिनाको बिचमा के त्यस्तो चमत्कार भयो मुलुकको अर्थतन्त्रमा कि यति ठुलो आकारको बजेट खर्च गर्न सकिन्छ? त्यसमाथि पनि कति विरोधाभास छ भने एकातिर आयात घटाउँछु भन्नुहुन्छ, अर्कोतिर राजस्व बढाउँछु भन्नुहुन्छ, जबकि हाम्रो राजस्वको अत्यधिक ठुलो हिस्सा आयातमाथि निर्भर छ। कैयौँ चिजहरू यस्तो छ जहाँ निश्चित व्यापारी घरानालाई फाइदा हुने गरी ल्याउनु भएको देखिन्छ। हिजो पनि त्यस्तो गर्नुभयो, स्रोत नखोलेको सम्पत्तिलाई म वैध बनाइदिन्छु भन्नुभयो। अहिले सेनिटरी प्याडको, विद्युतीय सवारी साधनको बारेमा जे जस्ता कुराहरू आइरहेछन् अलरेडी रेकर्ड भइसकेको हुनाले मैले दोहोऱ्याउन चाहन्न। पुँजीगत खर्च घटाउनु भएको छ, करिब 21% छ। 21% पुँजीगत खर्च गरेर 8% आर्थिक वृद्धि। यसको लागि त नयाँ आडम स्मिथ खोज्नुपर्ने हो कि नयाँ मार्क्स खोज्नुपर्ने हो कि नयाँ पिकेटी खोज्नुपर्ने हो कि हाम्रो सोझो अर्थतन्त्रले त यस्तो कुरा, अर्थशास्त्रको हिसाबले त यो कुरा कहीँ पनि हुन्छ जस्तो मलाई लाग्दैन। सेवामा समेत हाम्रो ठुलो पैसा बाहिरिएको छ। यो वर्ष मात्रै झन्डै 44 अरब रुपियाँ शिक्षामा हाम्रो बाहिरियो। त्यसलाई रोक्न खै हामीसँग कार्यक्रम? एकातिर तपाईँ भन्दै हुनुहुन्छ चियुलाई म सेन्टर अफ एक्सेलेन्स बनाउँछु भनेर, सत्तारूढ दलहरूका भातृ सङ्गठनहरूद्वारा 6 महिनादेखि ताला लागेको छ, ताला खोल्नेसम्म कुनै चाहिँ हामीले पहल गर्दैनौँ। अनि बन्छ सेन्टर अफ एक्सिलेन्स, या नयाँ मेडिकल कलेज खोजौँ या अरू केही खोलौँ भन्ने हो भने एकजना रेडिमेड अनसन शास्त्री हुनुहुन्छ, उहाँ अनसन बसिहाल्नुहुन्छ, त्यस पछाडि हामी बहकिन्छौँ। 44 अरब रुपियाँ बाहिर गइरहेको छ भने त्यसको आधा मात्रै यहाँ देशभित्र शिक्षामा लगानी गर्ने हो भने हाम्रो सेवामा बाहिरिरहेको पैसा त रोक्न सकिन्थ्यो। यस सम्बन्धी मैले कुनै पनि कार्यक्रमहरू देखिन सभामुखलाई। त्यसपछि प्राविधिक शिक्षा आजको हाम्रो आवश्यकता हो। पूर्ववर्ती सरकारले यसको स्ट्रक्चर चेन्ज गरौँ। अहिले 70% जनरल र 30% भन्दा पनि कम प्राविधिक छ, यसलाई चेन्ज गरौँ। सुरुमा 50-50 गरौँ र पछि चाहिँ प्राविधिक शिक्षाको भार बढाउँदै जाउँ भनेको थियो, तर त्यससँग जोड्ने गरी कार्यक्रम आएको छैन। शिक्षाको बारेमा कुरा गर्दा बडो पीडा हुन्छ। अर्थमन्त्रीलाई दुख्छ कि दुख्दैन यस्ता कुराले थाहा छैन। शैक्षिक सत्र सुरु भयो, लाखौँ विद्यार्थीहरूको हातमा अहिलेसम्म किताब छैन, अनि हामी सेन्टर अफ एक्सिलेन्सका 21औं शताब्दीको शिक्षाका कुरा गरेर कहीँ पुगिन्छ र सभामुख महोदय? कहीँ पनि पुगिँदैन। नयाँ रोजगारी खोल्ने मैले कार्यक्रमहरू देखिनँ कहीँ। र सबभन्दा अर्को चिन्ताजनक विषय के छ भने सभामुख महोदय, विदेशी लगानी बढाउँछु भन्दै हुनुहुन्छ, तर तपाईँहरूका क्रियाकलापले विदेशी लगानीकर्तालाई त लगातार हतोत्साही गराइरहेको छ। हिजो गिजोल्नसम्म गिजोलियो एमसिसी, पछि अब के देख्नुभयो तपाईँहरूले? सत्ता जान्छ भन्ने ठान्नुभयो, के ठान्नुभयो? कुरा त जहाँको त्यहीँ छ, तर एमसिसी पास गर्नुभयो, धन्यवाद भन्छु मैले। तर आज फेरि त्यसै गरी बुढी गण्डकी गिजोल्दै हुनुहुन्छ। यो गिजोल्ने कुरामा किन आनन्द आउँछ? हामीले त सरकार परिवर्तन होस् तर पोलिसीहरू कन्सिस्टेन्ट रहनुपर्ने होइन र? पोलिसी राजनीतिक स्थायित्वको एउटा महत्त्वपूर्ण आधार भनेको पोलिसीको कन्सिस्टेन्सी हो, कन्टिन्युएसन हो।
प्रेडिक्ट गर्न सकिने भोलि नयाँ सरकार आए पनि यी कुराहरूमा परिवर्तन हुँदैन भनेर पो लगानीकर्ताले हेर्छ। 30 वर्षको लिज लिएर आउने हो, उसले तयारी गर्न कम्तीमा 5 वर्ष लाग्छ, 35-40 वर्षसम्म यो पोलिसीमा चेन्ज हुँदैन भन्ने भयो भने मात्रै त्यो आश्वस्त भएर मात्रै उसले लगानी गर्न आउँछ। तर कति गिजोलिरहेका छौँ हामी। हिजो के देखेर चिल्ला दिने भन्यौँ, आज के देखेनौँ, के पाएनौँ फेरि नदिने भन्यौँ। यस्तो खालको इन्कन्सिस्टेन्सीले हिजो आफै सरकारमा रहँदा हस्ताक्षर गऱ्यौँ एमसिसीमा, 3 वर्षसम्म आफैले फेरि त्यसको विरुद्ध आगो बाल्यौँ। यसले पोलिसी कन्सिस्टेन्सी भएन, यसले लगानीकर्तालाई, बाह्य जगतलाई विश्वासको सन्देश दिँदैन। विश्वास भएन भने लगानी गर्दैन। मुनाफा कमाउन आउने उनीहरू, मुनाफा कमाउन आउने हुन्। भोलि जतिसुकै सरकार परिवर्तन होस् तर हामीले गरेको लगानी सुरक्षित हुन्छ भनेर आउने हुन्। त्यो कुरा भएन सभामुख महोदय, त्यो देखिँदैन। पश्चिम क्षेत्रमा पनि त्यही देख्छु। प्रधानमन्त्रीले बोल्नुभयो अरूले लगानी गर्यो भनेदेखि, चीनले लगानी गर्यो भनेदेखि त भारतले बिजुली किन्दैन। दुईटा छिमेकी देशको बिचमा यति संवेदनशील ठाउँमा हामी छौँ। एउटालाई ठिक छ भारतलाई दिउँ भन्ने कुरा एउटा होला, तर अर्को देशलाई घिसार्नै पर्छ त्यसमा। यही हो हाम्रो सन्तुलित बाह्य सम्बन्ध, यही हो हामीले सबै मित्रहरूको विश्वास जितेर लगानी बढाउने कुरा। यो हुन सक्दैन सभामुख महोदय, गम्भीर समस्या म देख्छु। अर्को ठुलो डिफेक्ट म के देख्छु भने कृषिमा रूपान्तरणको कुरा गर्नुभएको छ। कृषिका रूपान्तरणका 4वटा आयामहरू होलान् सभामुख महोदय। 4वटा आयामभित्र सबभन्दा पहिले त कृषि जमिनमा पहुँच चाहियो। यसैका लागि पूर्ववर्ती सरकारले ऐन पनि ल्यायो भूमि ब्याङ्कको, जो अनुपस्थित त्यहाँ कृषि मतलब जमिनका मालिकहरू छन् जसले त्यहाँ खेती गर्दैनन्, उनीहरूले जमिन चाहिँ ब्याङ्कमा राख्नु। ब्याङ्क भनेको त्यहाँ भूमि ब्याङ्क बनाऊ। काम गर्न चाहनेहरूले त्यो ब्याङ्कबाट लिजमा लिउन् र त्यस पछाडि चाहिँ जमिनमाथि पहुँच त्यो व्यवस्था ल्याएको थियो। तपाईँले भूमि ब्याङ्कको चर्चै गर्नु भएन। लिज अर्कै खालको लिजको, त्यो लिजका लागि फेरि तपाईँले नयाँ कानुन बनाउनु पर्ला। कहिले कानुन बनाउनुहुन्छ? यो त कस्तो हो भने दुईवटा यो लैङ्गिक भन्ने नठानियोस्, दुईवटा महिलाहरूको बिचमा कुरा हुन्थ्यो अरे, तिम्रो त चामल छ, कति बेला धुन्छौ, कति बेला पकाउँछौ, कति बेला छड्किन्छ, कति बेला भर्सिन्छ र खान्छौ, मेरो त धान छ कुट्छु खान्छु भने जस्तो कुट्छु खान्छु जस्तो भयो। त्यो एउटा आधार बनिसकेको थियो सभामुख महोदय। थोरै समय दिनु होला मलाई। भूमि ब्याङ्कको एउटा आधार बनि नै सकेको थियो। त्यो भूमि ब्याङ्क मार्फत जो वास्तविक रूपमा कृषिमा काम गर्न चाहन्छन् उनीहरूलाई जमिनको एक्सेस, त्यसपछि प्रविधि र पुँजी, त्यसपछि सहज बजार र उचित मूल्य निश्चित बचत हुने गरी यो श्रृङ्खलामा हेऱ्यो भने पो बल्ल वास्तवमा कृषिको रूपान्तरण हुन्छ। त्यो श्रृङ्खला नै एकदम खलबलिएको छ। 5 खरबको तपाईँले जुन एउटा लघु वित्त कोष भन्नुभएको छ, पूर्ववर्ती माननीयजीहरूले भनिसक्या हुनाले म त्यता जान चाहिनँ, त्यो समस्या हो भन्ने मलाई लाग्दैन। हो यहाँनिर हो सहकारी चाहिने उत्पादन र त्यो चाहिँ बिचौलियाको जुन एउटा बिगबिगी छ। धादिङको तरकारी यहाँ आइपुग्दाखेरि न धादिङका किसानले उचित मूल्य पाउँछ, न म उपभोक्ताले उचित मूल्यमा किन्न पाउँछु। यो बिचौलियाको जालो तोड्नका लागि हो सहकारीको भूमिका बढी हुने। तर तपाईँले त भनिदिनु भयो निर्माणमा सहकारीलाई प्रयोग गर्छु, ठुल्ठुला स्क्याभेटरहरू चाहिएला। कहाँबाट ल्याउँछन् त्यो उत्पादन सहकारीहरूले? एकदमै यो डिरेल भयो, प्राथमिकता पनि बरालियो र नीति पनि ठिक भएन भन्ने मलाई लाग्छ। हेभी मेसिनरी पर्ने कुराहरू। त्यसपछि अर्को एउटा काम भएको छ, यो थ्रेसहोल्ड 2 करोडमा झार्नुभयो विदेशी लगानी सम्बन्धी। निश्चित क्षेत्रमा स्टार्टअप र खास एकदम कटिङ एज टेक्नोलोजीको हकमा हो भने छलफल गर्न सकिन्छ। तर ऱ्यान्डमली तपाईँले 2 करोड थ्रेसहोल्ड झारिदिएपछि स्वदेशी उद्योगहरूले कसरी टाउको उठाएर बाँच्न सक्छन्? मान्य अर्थमन्त्रीज्यू, सभामुख महोदय मार्फत मेरो प्रश्न छ। यो एकदमै स्वदेशी उद्यमीहरूलाई चाहिँ घाँटी निमोट्ने खालको तरिका भयो, यो उचित भएन। त्यसपछि तपाईँले अर्को भन्नुभएको छ के अरे यो मानव विकास सूचकाङ्क चाहिँ 0.65 पुर्याउँछु भनेर। 20 वर्ष लागेछ हामीले 0.50 के अरे 0.050बाट 0.060 मा पुग्न। 20 वर्षमा हामी 10.10 बिन्दुले हामीले मानव विकास सूचकाङ्कमा प्रगति गर्यौँ। एकै वर्ष 0.50 हामीले प्रगति गर्न सक्छौँ। एकदमै हावादारी कुरा भयो। त्यस कारणले गर्दा धेरै कुराहरू तपाईँले एकदम सतहमा जमिन नटेकिकन बजेट ल्याउनु भयो। यसले आर्थिक बोझ मात्रै बढाउने भयो। जलवायु परिवर्तनका प्रतिकूल असरहरूको बारेमा पूर्ववर्ती सरकारले विश्वव्यापी एउटा नेटवर्क निर्माण गर्ने कोसिस गरेको थियो। ग्लासगोमा प्रधानमन्त्रीले बोल्नु पनि भयो, म सगरमाथा संवाद आयोजना गर्छु भनेर। मैले खोजेँ कहीँ कतै त्यस सम्बन्धी आयोजना गर्ने र त्यसको निम्ति बजेट एलोकेसन भएको देखिएन। सीमा निरीक्षणको सन्दर्भमा परराष्ट्र मन्त्रालयमा 2टा स्थायी संयन्त्रहरू छन्,
दक्षिण एसिया हेर्ने सहसचिवको नेतृत्वमा भारतसँगको सीमा हेर्न र चीन हेर्ने सहसचिवको नेतृत्वमा चाहिँ चीनको सीमा सम्बन्धी एउटा स्थायी संयन्त्र छ, गृह मन्त्रालय, नापी र सुरक्षा निकाय सहितको। त्यसका लागि बजेट चाहिन्छ। सीमा निरीक्षण गत वर्ष हामीले चीनसँगको सीमा निरीक्षण गर्न पाएनौँ कोभिडका कारणले, मैले त्यो पनि बजेट देखिनँ। यसले चाहिँ शहरमा के छ भने सभामुख महोदय म टुङ्ग्याउँछु, यसले यो बजेटले उत्पादकत्व वृद्धि गर्दैन, उत्पादन वृद्धि गर्दैन। उत्पादन वृद्धि नगरेपछि तपाईँसँग सरकारी बजेटमा सरकारी कोषमा पैसा हुँदैन, तपाईँलाई वितरण गर्न पुग्दैन। निकै धेरै वितरणमुखी कार्यक्रम ल्याउनु भएको छ, तर त्यसका लागि ठेक्न त गाई पसिलो भयो, गाईले चाहिँ फाँचाभरि दुध दियो भने पो बल्ल बाँड्न पुग्ने होला। बाँड्नका निम्ति तपाईँले उत्पादकत्वमा, दाना पानीमा, घाँसमा लगानी गर्नु भएन। त्यसले गर्दाखेरि यसले उत्पादकत्व वृद्धि गर्दैन, व्यापार घाटा घटाउँदैन, रोजगारी सृजना गर्दैन, तर वितरणमा चाहिँ ठुलो चाप ल्याउँछ र मुलुकको आर्थिक सङ्कटलाई चाहिँ अझै सघन बनाउँछ। मेरो सारमा निष्कर्ष के छ भने सभामुख महोदय, वर्तमान सरकारले राजनीतिक अस्थिरता त ल्याएको थियो, यसले आर्थिक अस्थिरता समेत, आर्थिक पूर्वानुमान गर्न नसकिने, विश्वको जुन सक हुँदैछ, अर्थतन्त्रमा जुन सक आउँदैछ त्यसलाई सकलाई एब्जर्भ गर्न नसक्ने र थप सङ्कटको पुनरुत्पादन गर्ने हिसाबले आयो यो बजेट। मैले चाहिँ त्यस्तो अपेक्षा गरेको थिइनँ। मेरा यिनै भनाइहरूसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री गगन कुमार थापा, समय 10 मिनेट। यसपछि गिरिराज मणि पोखरेल। सम्माननीय सभामुख महोदय, हाम्रो अर्थतन्त्रको अहिलेको समस्या सङ्कटको चुरो भनेको व्यापार घाटा हो। व्यापार घाटा कम गर्न उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। त्यसैले आयातबाट उत्पादनतर्फको स्पष्ट दृष्टिकोणका साथ माननीय अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता, गति, दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन, हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन, यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। उत्पादनमा वृद्धि, विकास र समृद्धि भनेर उत्पादन गर्न सकिने सेक्टर्सहरू, चाहे टेक्सटाइल, जुत्ता, कन्स्ट्रक्सन, थुप्रै जुन कुराहरू हामीले सुझाइरहेका थियौँ, यसलाई प्रोत्साहन गर्ने गरिकन निर्यात प्रवर्धन गर्ने कुराको सन्दर्भमा पनि, आयातलाई दुरुत्साहन गर्ने कुराहरूको सन्दर्भमा पनि र कतिपय कुराहरूमा सहज बनाउनको लागि प्रधानमन्त्रीकै नेतृत्वमा यो रहने कार्यक्रम सहितको जुन थुप्रै कार्यक्रमहरू आएको छ, यो पनि एकदम उपयुक्त छ। कोभिडको कारणले गर्दा अर्थतन्त्र जसरी शिथिल भयो, त्यसबाट थला परेको सोसाइटीको विभिन्न समूहहरू, कहीँ औषधिको राहतले होला, कहीँ यो चुलोमा दिने छुटले होला, कहीँ आवासमा दिने छुटले होला, कहीँ कर्जा प्रवाहलाई सजिलो बनाउने कुरा होला, इन्टरनेट सस्तो बनाउने कुरा होला, तलबको वृद्धि होला, आयकरको त्यहाँ छुटको कुराहरू होला। यसले नागरिकहरूको आत्मविश्वास बढाउँछ, अर्थतन्त्र चलायमान गर्ने कुरामा मद्दत गर्छ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिन मानेर निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाले दिएको मागहरूको एकपटक यथोचित सम्बोधन भएको छ। चाहे त्यो जग्गाको हदबन्दी सम्बन्धी विषय होला, चाहे लिजमा दिने कुरा होला, चाहे कर्जा प्रवाहको कुरा होला, चाहे वैदेशिक लगानीको कुराहरू होला। मैले सरस्वती बाहिर हेरेँ, एफएनसिसिआईदेखि च्याम्बरसम्म, सिएनआईदेखि लिएर ब्याङ्कर्स एसोसिएसनसम्म, लघुवित्त ब्याङ्कर्स, यसै गरिकन वित्तीय कम्पनी सङ्घ, सिमेन्ट, ऊर्जा, जुत्ता, ऊर्जा उत्पादक सङ्घ लगायतको प्राय नन रेजिडेन्ट नेपाली एसोसिएसनसम्मले दिल खोलेर यसको स्वागत गर्ने कुरा, उहाँहरूको संस्थागत मागहरूको सम्बोधन भएको छ। यो आधारमा हामीले हेऱ्यौँ भने यो बजेटले जनताको तहमा पनि र थुप्रै यो खालको निजी क्षेत्रका विभिन्न सेक्टर्सहरूलाई एक प्रकारले एउटा विश्वास दिलाएको, जसले अर्थतन्त्रलाई थप चलायमान बनाउने कुराको अपेक्षा गर्न सकिन्छ। पेट्रोलियम पदार्थको निर्भरता घटाउने कुराको सन्दर्भमा एउटा जुन लक्ष्य लिनुपर्ने थियो, यसले त्यसलाई पनि पक्रेको छ। त्यसैले यो सिद्धान्तको हिसाबले पनि ठिक छ, प्राथमिकताको हिसाबले पनि ठिक छ। यो समयले जे माग गरेको छ त्यसलाई अर्थमन्त्रीजीले बुझेर ल्याउनु भएको छ, म यसको स्वागत गर्छु। अब यस पछाडि मेरा केही प्रश्नहरू छन्। मेरो पहिलो प्रश्न, बजेटको आकारको सन्दर्भमा खर्च गर्ने क्षमता नभएर यो चालु आर्थिक वर्षमा यसको आकार संशोधन गर्नुपर्छ भनेर मान्य अर्थमन्त्रीजीले यसरी संशोधन गर्नुभयो। हाम्रो स्रोत व्यवस्थापनमा हामीले के नयाँ कुरा गर्दैछौँ वा हाम्रो क्षमता अभिवृद्धि गर्ने कुरामा हामी के नयाँ कुरा गर्दैछौँ, जसको कारणले गर्दा यो वर्ष मान्य अर्थमन्त्रीजी आफैले करिब 20% भन्दा बजेटको आकार बढाउने कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। यसलाई म जस्तो एउटा सांसदलाई यसको आधार छ, केही कुरा यो तथ्यमा, तथ्याङ्कमा, प्रमाणमा आधारित भएर मैले यसको आकार ल्याएको छु भनेर मलाई कसरी आश्वस्त पार्नुहुन्छ?
मेरो दोस्रो प्रश्न स्रोत व्यवस्थापनको बारेमा छ। अर्थतन्त्र 7% बढ्दै गर्दा राजस्व वृद्धि चाहिँ 20% भन्दा बढी बढ्छ भन्ने कुरा कसरी बढ्छ? त्यसमाथि पनि माननीय मन्त्रीजीले ल्याउनुभएको कार्यक्रम जुन आवश्यक थियो, आयातमा कडाई गर्ने, यसलाई निरुत्साहित गर्ने, करिब 20%ले घटाउने, त्यति मात्र होइन, आयात लक्षित कर्जाको विस्तार साँगुरो हुँदै गर्दा आर्थिक गतिविधि पनि साँगुरो हुने भयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा, त्यसै गरी इन्टरनेसनल यो सप्लाई चेन डिस्टर्ब हुँदै गर्दाखेरिको पनि स्वाभाविक रूपमा त्यसले हाम्रो मूल्य वृद्धि बढाउँछ। त्यसलाई पनि थेक्नको निम्ति हामीले गर्ने के हो भन्दा उपभोगमा आधारित जुन हाम्रो ब्याङ्कको ब्याज दर छ त्यसलाई बढाउनु पर्ने हुन्छ। त्यसले पनि के गर्छ भने त्यसले पनि हाम्रो आर्थिक गतिविधिलाई अलिकति सङ्कुचित गर्छ। भनेको समग्रमा यो वर्ष राजस्वको लक्ष्य अरू वर्षहरूको भन्दा कम हुने अवस्था देखिन्छ। यस्तो अवस्थामा म यति धेरै राजस्व बढाउँछु भनेर भन्दै गर्दा मलाई कसरी आश्वस्त पार्नुहुन्छ? वैदेशिक अनुदान अघिल्लो पटक 63 अरब हामीले भन्यौँ, करिब 24 अरब आयो। यो वर्ष 55 अरब आउँछ भन्दै गर्दाखेरि त्यसमा कसरी आश्वस्त पार्नुहुन्छ? यो स्रोत जुन जसको अहिले अनुमान गरिएको छ, यो स्रोत यथार्थपरक छ भन्ने कुराको आश्वस्त हुने आधार के? मेरो तेस्रो प्रश्न खर्चको बारेमा। 3 खरब 80 अरब 38 करोड पुँजीगत खर्च यो वर्षको लागि हाम्रो अनुमानित। हामीले अहिले प्रस्तुत भएको गएको वर्ष पनि 3 खरब 78 अरब थियो। अहिले जेठ 15 सम्मको हामीले हेऱ्यौँ भने करिब 33% मात्रै हाम्रो खर्च भएको अवस्था छ। र मैले हेरेँ पछाडिपट्टि पुँजीगत खर्च बढाउने उपायहरू भनेर भनेको कुराहरूको सन्दर्भमा म यो संसदमा आएदेखि मैले आजसम्म कुनै पनि बजेटमा यसमा लेखिएको कुराहरू नपरेको कहिले पनि देखेको छैन। चाहे त्यो आयोजना सम्बद्ध कानुन बनाउने त्यो सबै कुराहरू प्रत्येक वर्ष हामी पढ्छौँ, प्रत्येक वर्ष तल बसेर हामी सुन्छौँ। हामी त्यस्तो के कुरा नयाँ गर्छौँ जसले गर्दा यो वर्ष पुँजीगत खर्च अघिल्लो वर्ष हुन नसकेको पुँजीगत खर्च यो वर्ष हुन्छ? यो रूपान्तकारी हो भनेर भन्न मलाई मन छ, तर रूपान्तकारी हुनका निम्ति सामान्यतः बजेटमा हामीले के हेर्ने हो भने सामान्य खर्च कति छुटाएको छ, पुँजीगत खर्च कति छुटाइएको छ, वित्तीय व्यवस्थापन कसरी गर्न लागि छ, वा संहिताको सन्दर्भमा तल पैसा कति पठाइदिएछ। गएको वर्ष वा त्योभन्दा अघिल्लो वर्षसँग हामीले तुलना गरेर हेऱ्यौँ भने सामान्य खर्च, पुँजीगत खर्च, तल स्थानीय सरकारले दिने पैसा, प्रदेश सरकारले दिने पैसामा खासै केही फरक देखिँदैन। यो मौका आउँदै गर्दा यो गर्ने कुरामा खास गरिकन मान्य अर्थमन्त्रीजीले यसमा ध्यान पुर्याउनु भएन। मेरो अर्को प्रश्न यो छ। मेरो अर्को पाँचौँ प्रश्न मन्त्रालयहरूको बारेमा छ। हामीले पनि छोटो समय मन्त्रालयमा काम गरेर एउटा सानो अनुभव गर्ने मौका पायौँ। मन्त्रालयले आफ्नो प्राथमिकताहरू तय गरेको हुन्छ, वर्षौँ लगाएर आफ्नो केही लक्ष्यहरू लिएको हुन्छ, त्यसको आधारमा कार्यक्रमहरू बनाएको हुन्छ। अर्थ मन्त्रालयसँग म यो पटक दिएको सिलिङमा बसेर यो काम गर्छु भने ल्याएको हुन्छ। त्यो सिलिङका सन्दर्भमा अर्थ मन्त्रालयले छलफल गर्न सक्छ, तर त्यसको आधारभूत कुरा नै चलाउने कुरा अर्थ मन्त्रालयले गर्न पाउँछ। अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो। स्वास्थ्य बिमाका सन्दर्भमा यो सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। वर्षौँ लगाएर हामीले स्वास्थ्य बिमाको एउटा अवधारणा बनायौँ। यही संसदमा यही उभिएर मैले प्रस्तुत गरेको कानुन हो। हामी त्यसमा थुप्रै कामहरू गर्नुपर्ने छ। तर यो पटक अर्थ मन्त्रालयले के ल्याइदियो? स्वास्थ्य बिमालाई अब बिमा कम्पनी मार्फत छ। बिमा कम्पनी मार्फत चलाउने भनेको त्यो नेपालले अहिलेसम्म लिएको स्वास्थ्य बिमाको सामाजिक सुरक्षाको दृष्टिकोण नबुझ्नु हो। मैले अर्को ठाउँमा हेरेँ, स्थानीय पूर्वाधार विभागलाई खारेज गरेर हामीले भौतिक पूर्वाधार मन्त्रालयमा लगेर गादिने भनेर भन्यौँ। त्यसले भौतिक पूर्वाधार मन्त्रालयभित्रको वृत्ति विकास कसरी रोक्छ? यो भौतिक पूर्वाधार मन्त्रालयले मागेको हो कि होइन? ऊर्जा मन्त्रालयको त्यत्रो महत्त्वपूर्ण कार्यक्रम छ। मैले अघि आफैले भने यति धेरै महत्त्वपूर्ण कार्यक्रमहरू छ। म मान्य मन्त्रीजीलाई मैले अघि धन्यवाद पनि दिइसकेँ। खास गरिकन चाहिँ पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाउनका निम्ति ल्याएको यति धेरै प्रशंसा गर्ने कार्यक्रमहरू भएको बेलामा इलेक्ट्रिक मोबिलिटीका सन्दर्भमा हामीले यति महँगो गाडी, यति सस्तो गाडी भनेर त्यसलाई त्यो राजस्वको चस्माले मात्र हेऱ्यो भने इलेक्ट्रिक मोबिलिटीको त्यो सम्भावना आउँदैन। यो ऊर्जा मन्त्रालयले इलेक्ट्रिक मोबिलिटीका सन्दर्भमा चाहिँ योभन्दा बढीको महँगो गाडीहरूलाई चाहिँ यसरी कर लाउनुपर्छ भन्ने मागेको हो या अर्थ मन्त्रालयले गरेको? मैले सडक मन्त्रालयको साथीहरूलाई सोधेँ, खास गरिकन चाहिँ यो चितवन जाने फास्ट ट्र्याकहरूको बारेमा थुप्रै कुरा यहाँ आइसकेपछि सडक मन्त्रालयको मानिसहरू कसैलाई थाहै छैन। यो सडक मन्त्रालय होला नि त, लगानी बोर्डले पैसा जुटाए पनि त यसको प्रारम्भ त सडक मन्त्रालयबाट हुने होला, भौतिक पूर्वाधार मन्त्रालयबाट हुने होला। त्यसैले यो मन्त्रालयहरूलाई ल्याएको कार्यक्रमहरूलाई एक ठाउँ समायोजन गर्ने हो कि अर्थ मन्त्रालय कतिपय सन्दर्भमा त्यसका फन्डामेन्टल कुराहरूलाई बदल्ने गरिकन गर्ने कुरो उपयुक्त हो कि होइन? मेरो 6औँ प्रश्न भनेको राहतका निम्ति भनेर अथवा सामाजिक सुरक्षाको कोणबाट हामीले ल्याउँदै गरेको थप्दै गरेको कुराहरू स्वागतयोग्य कुराहरू छ। तर प्रत्येक सरकारले यसरी थपिँदै जाँदै गर्दाखेरि चाहिँ पछाडि आउने अब योभन्दा पछाडिको जेनेरेसनले यसलाई यो दायित्व जुन हामी सृजना गर्दैछौँ, यो दायित्व जुन सरकारले जति दायित्व थप्छ त्यसले त्यति नै थप्ने कुरा, आम्दानीमा पनि थप्ने कुरा सँगसँगै गर्नुपर्छ भन्ने बारेमा हाम्रो ध्यान पुग्नुपर्ने हो कि होइन? मेरो 7औँ प्रश्न भनेको पूर्ववर्ती सरकारले बजेट ल्याउँदै गर्दा यहीँ बसेर हामीले त्यति प्रश्न गऱ्यौँ। म यहाँ उभिएको अहिले पनि सम्झन्छु, समृद्ध झापा सुखी झापाली भनेर मैले बजेटको नारा दिएको म सम्झन्छु। पूर्वबाट बजेट आयो त्यहीँ टुङ्गियो भनेर हामीले भन्यौँ। यो पटक पूर्वको मानिसहरूको कुरा के छ भने पश्चिम बजेट आयो, पश्चिमतिर सक्यो। यसले कोसीपारी देखेन, त्यही गरेर सक्यो भन्ने छ। र चाहिँ केही शक्तिशाली व्यक्तिहरू सरकार चलाउने वा शक्तिशाली केही व्यक्तिहरूको निर्वाचन क्षेत्रमा प्रशस्त रूपमा चाहिँ जुन यो पहिलेदेखि हुँदै आयो
यो कुरा यो पटकको बजेटमा त्यो यो फरक ढङ्गले आएको छ भन्ने कुराको आधार के हुन सक्दछ। मेरो अर्को 8औं र अन्तिम प्रश्न भनेको चाहिँ पारदर्शिताको बारेमा छ। मैले अघिल्लो पटक नीति कार्यक्रममा छलफल सिद्धान्तमा छलफल हुँदै गर्दा पनि उभिएर भनेको थिएँ, कुनै पनि करको दर चलाउँदै गर्दाखेरि हामीलाई आश्वस्त पार्नुपर्छ। एउटा पारदर्शिताको कुरा हो, एउटा त्यसको आउटपुट के आउँछ भन्ने कुरा थाहा हुनुपर्छ। केही वर्षदेखि हामी के देखिरहेका छौँ भने बजेट भनेको चाहिँ यो भाग्योदय चिट्ठा जस्तो हुने भयो। कसलाई फाइदा पर्ने, कसलाई कहिले एउटाले फाइदा पाउने, कहिले अर्कोले फाइदा पाउने, प्रेडिक्टेबिलिटी भयो। यो कुरा हामीले केही साल अगाडि पूर्ववर्ती सरकारले चकलेटको सन्दर्भमा बसेर हामीले तल बसेर यहाँ गएर इलेक्ट्रिक भेहिकलमा लगाएको करको बारेमा प्रश्न उठाएको म सम्झन्छु। अघिल्लो पटक प्रतिस्थापन विधेयकको बेलामा हामीले बाहिरबाट भन्यौँ, अर्थ मन्त्रालयले एउटा समिति पनि बनायो खास गरिकन यो स्पोन्ज इम्पोर्टर र ब्लेड इम्पोर्टरको सन्दर्भमा त्यसले कति उद्योगलाई धराशायी बनायो भन्ने कुराको सन्दर्भमा यो पटक हामीले हेऱ्यौँ भनेदेखि त्यसै गरिकन जीआई वायरको उद्योग जो नेपालमा यत्रो लामो समयदेखि स्थापित भएको छ, मन्त्रालयले लिएको अहिलेको के भन्नु पर्यो, यस कारणले गर्दाखेरि मैले अहिले ल्याएको करको दरको कारणले गर्दाखेरि नेपालमा भएको जीआई वायरको उद्योगहरू जो वर्षौँदेखि छ यत्रो यहाँ चलिरहेको छ यसरी चलेको छ भन्नु पर्यो कि होइन भनेदेखि भने जसरी हामीले पहिला भन्यौँ यसरी अर्थ मन्त्रालयले लिने एउटा कुनै नीतिले कुनै एउटा समूहलाई, कुनै एउटा समुदायलाई, कुनै एउटा ग्रुपलाई मात्रै त्यसलाई फाइदा हुने काम भयो भनेदेखि भने यो त योभन्दा पहिला पूर्ववर्ती सरकारले गरेको कुरा जसमा हामीले प्रश्न उठायौँ त्योभन्दा फरक कुरा के भयो र। त्यसैले मेरा यी 7-8वटा प्रश्नहरू मैले राखेँ। सामान्य सभा महोदय, मेरो अन्तिममा खालि 2टा सुझाव मात्रै छ। म माननीय अर्थमन्त्रीलाई फेरि धन्यवाद दिन चाहन्छु, खास गरिकन कृषिको सन्दर्भमा यसलाई आत्मनिर्भर बनाउने भनेर जुन स्पिरिट आएको छ एकदमै ठिक छ। तर यसमा यो ऐन कार्यविधि बनाउने कुरा खास गरी कृषि मन्त्रालयको संस्थागत क्षमतासँग जोडेका केही प्रश्नहरू छन्। यसमा अर्थ मन्त्रालयले समयदेखि काम गरेन भने सबै कागजमा सीमित हुन्छ। जस्तो उदाहरणको लागि हामीले कतिपय जोनलाई यो सम्भाग प्रदेशमा हस्तान्तरण गर्ने भनेर भन्यौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुराहरू। प्रदेशमा गएका कतिपय कार्यक्रमको हालत के छ हामीले अहिले हेरेनौँ भने प्रदेश र स्थानीय प्रदेशको बजेट त अब 10 दिनमा आउँदैछ। मलाई थाहा छैन आजसम्म, मैले थाहा नपाएको हुनसक्छ, तर सम्माननीय प्रधानमन्त्रीले वा सरकारले प्रदेशको सरकारलाई बोलाएर बसेर छलफल गरेर हामी यो पटकको डिरेक्सन यो छ, तपाईँले बजेटमा ल्याउँदै गर्दा एग्रिकल्चरमा यसो गर्नुहोस्, प्रदेशलाई यो गर्दैछौँ, स्थानीय सरकार यो गर्दैछौँ भनेर भनेको थाहा छैन। हार्मोनाइज कसरी गर्ने, यो हार्मोनाइज गरेर गरिएन भने थुप्रै कुरा स्थानीय सरकार र प्रदेश सरकारले गर्ने भनेको कुरा यहाँ आएर अड्कन्छ। मेरो यसमा त मेरो अन्तिम कुरा भनेको म एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु सरकारलाई, खास गरिकन उत्पादन र वृद्धिका कुराको सन्दर्भमा प्रधानमन्त्री उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम जुन ल्याउनु भएको छ यो एकदमै ठिक छ। तर उद्योग मन्त्रालयले यसलाई लिड गर्ने र प्रशस्त ठाउँमा छरिएको छ, त्यो सबै छरिएको कार्यक्रम एक ठाउँ लिएर आउने, चाहे त्यो करमा छुट होस्, चाहे त्यो प्रोत्साहन होस्, चाहे त्यो सहज बनाउने कुरा होस्। उदाहरणको लागि उपभोग वृद्धि गर्ने कार्यक्रममा भाटबटिनी जस्तो सुपर मार्केटमा कुनै पनि मार्टमा उसले लिएको स्पेसको 20% ठाउँ अनिवार्य रूपमा नेपाली उत्पादनलाई ठाउँ दिनुपर्छ भनेर मात्रै हामीले एउटा कुरा उद्योग मन्त्रालयले गरे। त्यस बापत चाहिँ हामीले के छुट दिन्छौँ भनेर आयो भनेदेखि पनि वा स्थानीय सरकारसँग मिलेर हामीले काम गऱ्यौँ भने हामीले जुन उत्पादन उपभोग वर्ष भनेर दशक भनेर भनेका छौँ यसमा व्यापक रूपमा काम गर्न सकिन्छ। च्यालेन्ज फन्ड, स्टार्टअप फन्ड सबभन्दा पहिलोपटक मान्य सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि मैले नै गएर प्रस्ताव गरेको, तर गएको 8 वर्ष 9 वर्षदेखि लगातार प्रत्येकचोटिको बजेटमा देखेको छु, तर अहिलेसम्म यो कार्यान्वयन भएको छैन, कुनै पनि वर्ष कार्यान्वयन भएको छैन। कहिले च्यालेन्ज फन्ड भनेर आएको छ, कहिले स्टार्टअप फन्ड भनेर आएको छ। यस्तो कार्यक्रमहरू जुन अत्यन्त उत्कृष्ट कार्यक्रमहरू परेका छन् ती कतिपय कुराहरूको सन्दर्भमा चाहिँ यो माननीय अर्थमन्त्रीलाई फेरि सम्मानित सभा महोदय मार्फत मेरो आग्रह छ, यसलाई समयमै यो बजेट सकिन साथै सम्बन्धित मन्त्रालयले बोलाएर तुरुन्त बसेर समस्या कहाँ भएको, किन गएको वर्ष पर्यो किन भएन, त्योभन्दा अघिल्लो वर्ष पर्यो किन भएन, बजेट त परेको थियो तर कार्यान्वयन किन भएन भन्ने कुरामा छलफल गरियो भने केही परिणाम प्राप्त गर्न सकिन्छ। फेरि एकपटक सम्माननीय सभा महोदय मार्फत मूलतः व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। म यसको लागि चाहिँ सम्माननीय सभा महोदय मार्फत मान्य अर्थमन्त्रीलाई धन्यवाद भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। अब यहाँ यो बजेटमा सुन्दा 3 दिनदेखि आज लगभग 3 दिन हुन थाल्यो, सत्ता विपक्षीले त विरोध गरेकै हो, गरेका पनि छन् र सत्ता पक्षबाट पनि त्यति सकारात्मक चाहिँ आएन, त्यो चाहिँ देखियो। त्यसकारणले अब बजेट के कस्ता छन् अब त्यो अब अर्थमन्त्रीजीले चाहिँ यसमा अलि ध्यान दिनुपर्ने कुरा देखिन्छ। अब म शिक्षाको बारेमा म केही भन्न चाहन्छु। शिक्षामा बजेट एकदम गत वर्षभन्दा पनि एकदम कम राखिएको छ, जबकि शिक्षा मेरुदण्ड नै हो, त्यसमा चाहिँ एकदम कम चाहिँ देखिएको छ। अब भौतिक पूर्वाधारको अवस्था हेर्दाखेरि स्कुलमा एकदम न्यून चाहिँ छ, विद्यार्थीको सङ्ख्या बढी छ। अब शिक्षामा सरकारी स्कुलमा पढ्ने बच्चाहरूको पहिला हामी यसतर्फ हामी ध्यान दियौँ, त्यहाँ गरिब, दलित, आदिवासी, जनजाति, पिछडिएका र सीमान्तकृतका बच्चाहरू मात्र पढ्ने हो। यसमा पहुँचवाला
अलि पैसा भएका बच्चाहरू आफ्ना चाहिँ बोर्डिङ स्कुलतर्फ चाहिँ पढाउने गर्छ। त्यस कारणले हाम्रो ध्यान त्यहाँ कतिको गएको छ, किनभने त्यहाँ हामीले विकास गर्ने, उन्नति गर्ने, समृद्धि गर्ने भनेर त्यो गरिब दलित आदिवासी जनजाति मुस्लिम पिछडिएको वर्गको लागि हो, तर शिक्षामा चाहिँ हाम्रो त्यहाँ पुगिएन। त्यस कारणले त्यहाँ अब सरकारी स्कुलतिर हेर्दाखेरि यो देशभरिमा 53,000 शिक्षकको चाहिँ दरबन्दी छ। कहीँ हेर्दाखेरि प्राय साइन्स टिचर, म्याथ टिचर, इङ्ग्लिस टिचरकै अभाव छ। अब मेन चाहिँ साइन्स, इङ्ग्लिस र म्याथका टिचरहरू नभएर त्यहाँ हामी कति गुणस्तरीय शिक्षा चाहिँ हामी प्रदान गरिरहेका छौँ। त्यसतर्फ पनि सरकारको ध्यान जाओस् र हाम्रा अर्थमन्त्रीजीको पनि र शिक्षा मन्त्रीजीको ध्यान जाओस् कि 53,000 के कसरी चाहिँ हामी पूर्ति गर्न सक्छौँ भनेर त्यहाँ चाहिँ त्यो देखिएन। यसमा बजेटमा पनि त्यो कुरो आउनुपर्ने थियो, तर त्यो चाहिँ देखिएन। अब यो 77वटै जिल्लामा मेरो अब राय सुझाव र त्यो भएको राम्रो हुन्थ्यो, किनभने 77वटै जिल्लामा एउटा यो आवासीय विद्यालयको अवधारणा आउँदा धेरै राम्रो हुन्थ्यो। आवासीय विद्यालय भन्नाले कस्ता, त्यही दलित, गरिब, आदिवासी, जनजाति, पिछडिएको वर्गको बच्चाहरूको लागि पढ्नको लागि त्यहाँ चाहिँ एउटा छात्र र एउटा छात्राको दुईटा प्रत्येक जिल्लामा यस्ता स्कुलको, आवासीय स्कुलको अवधारणा आएको भए त्यसपछि हामी चाहिँ यो गरिब आदिवासी जनजाति पिछडिएको वर्गको लागि शिक्षामा चाहिँ हामी उन्नति र गुणस्तर चाहिँ हामी प्रदान गर्न सक्छौँ। नत्र यो चाहिँ अब 53,000 शिक्षकको दरबन्दी कमी छ, पुगेका छैन, तर हामी चाहिँ शिक्षाको गुणस्तरमा विकास गर्छौँ भनेर मात्र नाराका साथ नारामा रहिरहन्छ। अब त्यस्तै गयो भने बिस्तारै अब 77 जिल्लाबाट प्रत्येक निर्वाचन क्षेत्रमा एउटा आवासीय विद्यालयको अवधारणा गयो भने त्यसपछि हामी चाहिँ गरिबका बच्चाहरूलाई चाहिँ शिक्षा चाहिँ प्रदान गर्न सक्छौँ। अब नीति तथा कार्यक्रम आयो, प्रदेशमा 2टा मेडिकल कलेजको लागि र मेडिकल कलेजको लागि नीति तथा कार्यक्रम आयो, धेरै राम्रो कुरो हो। र बजेटमा हेर्दाखेरि त्यसमा बजेटमा देखिएन, आयो नीति तथा कार्यक्रम आयो, बजेटमा पनि लेखियो, तर पैसा देखिएन। भने के मात्र नीति तथा कार्यक्रममै सीमित रहिरहन्छ कि त्यसको लागि पैसा पनि छुट्याइएको छ? त्यसको लागि अर्थमन्त्रीजीबाट यसको चाहिँ जवाब हामीलाई चाहियो। अब यहाँ चाहिँ भनिएको छ बजेटमा पुराना उद्योगहरू सञ्चालनमा ल्याइनेछ, धेरै राम्रो कुरो हो। यो 20-30 वर्षदेखि नै होला पुरा वीरगञ्ज चिनी कारखाना, हेटौडा कपडा उद्योग, जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल, वीरगञ्ज कृषि औजार कारखाना, यो कारखानालाई सञ्चालन गर्ने हाम्रो सरकारले नीति लिएको छ, हाम्रो बजेटमा चाहिँ त्यसमा लेखिएको छ। त्यो भयो भने म सरकारलाई एकदम धन्यवाद दिन चाहन्छु। तर यो 1 वर्षमा यो हुने हो किन मात्र यो जनतालाई लोभ्याउने काम भयो कि यो गर्ने काम भयो? यो जनतालाई लोभ्याउने काम मात्र भएको छ कि चाहिँ यो चुनावको समयमा आएर यो चाहिँ पुराना फ्याक्ट्रीहरूलाई, उद्योगहरूलाई चाहिँ सञ्चालन गरिनेछ भनेर यो नीति जुन बजेटमा चाहिँ देखाइएको छ त्यो एकदम जनतालाई लोभ्याउने काम भएको छ। म अर्थमन्त्रीज्यूलाई र उद्योग मन्त्रीजीलाई च्यालेन्ज गर्छु कि 1 वर्षभित्रमा वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखानालाई सञ्चालन गरेर हेराइदिनुस्। 1 वर्षभित्रमा आज कति ज्येष्ठको 19 गते हो, ज्येष्ठको 19 गतेसम्ममा सञ्चालनमा ल्याइदिनुस्। अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू, म आफ्नो चल अचल सम्पत्ति 1 वर्षभित्रमा ल्याइदिनु भने त्यही दिन चाहिँ म नेपाल सरकारको नाममा चाहिँ आफ्नो म चल अचल सम्पत्ति चाहिँ नाममा गरिदिन्छु। तर यो जनतालाई लोभ्याउने काम नगरौँ, छ भने एकदम देखाइदिनुहोस्, त्यसपछि म आफ्नो चल अचल सम्पत्ति एकदम नेपाल सरकारको नाममा म गरिदिन्छु। अब कृषि प्रधान देश चाहिँ भन्ने हो, वीरगञ्जको कृषि औजार कारखानाको दुर्दशा कस्तो छ। अब कृषि प्रधान देश पनि भन्ने सिँचाइको लागि यहाँ चाहिँ बजेटमा मैले हेरेँ 100वटा डिप ट्युबवेल चाहिँ तराई मधेसका जिल्लाहरूलाई चाहिँ दिएको छ, छुट्याइएको छ। त्यसमा
भने यो 22वटा जिल्लामा यो 100वटा डिप ट्युबवेलले के हामी चाहिँ सिँचाइ कतिको गर्न सक्छौँ? यो सम्भव छ र? यो चाहिँ 100को सट्टा 1000, 20,000, 10,000 भएको भए त्यसपछि हामी चाहिँ सिँचाइलाई चाहिँ सुखी सम्पन्न चाहिँ गर्न सक्थ्यौँ र आम्दानीलाई दोब्बर बढाउन सक्थ्यौँ। अब यहाँ चाहिँ यो किसानलाई पेन्सनको रूपमा चाहिँ बजेटमा आएको छ। म अर्थमन्त्रीजीलाई भन्छु र कृषि मन्त्रीजीलाई कि पेन्सन नदिनुहोस्। लेख्नुभएछ राम्रो छ, पेन्सनको सट्टा समयमा मल, बजार व्यवस्थापन र कृषि उत्पादन भएकोलाई खरिद गर्ने भण्डारणको व्यवस्था यो 3टा मात्र गरिदिनुहोस्। पेन्सनको काम छैन। जनता त्यसैमा खुसी हुन्छ, सुखी समृद्ध हुन्छ। त्यसैमा यो पेन्सनमा सुखी समृद्ध हुनेवाला छैन। यो पेन्सन दिने काम कसलाई हुन्छ? पहुँचवालालाई हुन्छ। ठुला बडाहरूको लागि चाहिँ यो पेन्सन दिने काम हुन्छ। लक्षित गरिब समुदायसम्म, किसानसम्म यो चाहिँ पुग्दैन त्यो। त्यस कारणले मलमा चाहिँ समयमा उपलब्ध र यो बजार व्यवस्थापन र चाहिँ उत्पादन भएको खरिद गर्न भने यो 3टा गरिदियो भने किसानहरूको लागि एकदम सुखी सम्पन्न चाहिँ हुन सक्छन् भन्ने मेरो चाहिँ यो राय सुझाव छ। अब गरिबी निवारणको लागि, न्यूनीकरण गर्नको लागि प्रत्येक स्थानीय तहमा 300 जनालाई रोजगार स्वयंसेवक चाहिँ राख्न भनेर यो आएको छ। यो स्वयंसेवक किन राख्नु पर्यो? के को लागि? यो प्रचार प्रसार गर्नको लागि कि आफ्ना कार्यकर्ताहरू पाल्नको लागि हो? गरिबी न्यूनीकरण गर्ने त्यस्तो छ भने अर्थमन्त्रीज्यू यो गरिबी निवारण गर्नुपर्ने छ भने यो 300 जना जुन राख्नु भएको छ उहाँहरूलाई 300 को सट्टा 1000 मा लानुस्। 1000लाई प्रतिबद्धता गर्नुस् कि 1000 प्रत्येक पालिकामा गरिब किसानलाई, पिछडिएको वर्गको लागि गाई भैँसी किनेर म दिन्छु। त्यसपछि मात्र उन्नति हुन सक्छ, समृद्ध हुन सक्छ किसानहरूको लागि। यो 300 स्वयंसेवक राख्नको लागि, यो पाल्नको लागि चाहिँ यो त्यस्तो चाहिँ यो हटाइदिनुहोस् र यो गाई भैँसी किनेर त्यो किसानहरूलाई दिनको लागि 300 को सट्टा 1000लाई प्रतिबद्ध चाहिँ गर्नुहोस् भनेर त्यसपछि हामी चाहिँ गरिबी निवारणलाई न्यूनीकरण गर्न सक्छौँ। नत्र यो पाल्ने काम चाहिँ नगरौँ। अब युवा उद्यमशीलता विकास गर्न सुरुवाती पुँजी, ऋण र वैदेशिक रोजगारबाट फर्केका व्यक्तिलाई सहुलियत पूर्ण कर्जा उपलब्ध, बिना धितो ऋण र कर्जा उपलब्ध गराइनेछ। अर्थमन्त्रीजीलाई म राख्न त धेरै राम्रा कुरा राख्नु भएको छ, तर अर्थमन्त्रीज्यू ऋण लिन कहिले जानुभएछ कि छैन ब्याङ्कहरूमा? त्यसपछि राख्दा राम्रो हुन्थ्यो। के कस्ता अवस्था समस्या हुन्छ त्यसपछि थाहा हुन्छ कि ऋण लिनलाई ब्याङ्कबाट कतिको सजिलो छ। त्यसपछि यो राख्दाखेरि राम्रो। यो मात्र लेखिएको छ युवाहरूलाई मोहित गर्न, के गर्न, त्यसलाई एट्र्याक्टिभ गर्नको लागि मात्र चाहिँ दिएको छ। तर त्यो युवासँग गएर सोध्नुहोस् कि ऋण लिँदाखेरि के कस्तो अवस्था हुन्छ। हामी पनि ऋण लिन गएका छौँ, के कस्तो अवस्था हुन्छ त्यसपछि मात्र थाहा हुन्छ यो कुराहरू। अब यहाँ यो तलब वृद्धिको लागि धेरै राम्रा कुरा हो। 15% समग्रमा राखिएको छ, एकदम राम्रा कुरा हो। महँगाई पनि बढेको छ, तर यो हेर्दाखेरि यो समानुपातिक समावेशी हिसाबले भएन। किनभने महँगाई मात्र माथिल्लो स्तरको कर्मचारीको लागि भएको कि तल स्तरका कर्मचारीको लागि पनि भएको हो। यो चाहिँ तलब वृद्धि गर्दाखेरि महँगाई एउटा पिउनदेखि लिएर माथिल्लो सचिव स्तरसम्मको लागि भएको हो। त्यस कारणले समग्र रूपमा 3000 देखि लिएर 10-11 हजारसम्म जुन तलब वृद्धि भएको छ 15% को हिसाबले, यो तलब वृद्धि 7000 या 6000 7000 मा फिक्स गरेको भए प्रत्येक सबैको लागि त्यसपछि महँगाईलाई कन्ट्रोल हामी गर्न सक्थ्यौँ। तर चाहिँ यो के छ, गरिबलाई, तल्लो स्तरका कर्मचारीलाई थिचिएकै छ, पिछिएकै छ र माथिल्लोलाई चाहिँ हाईमै हाई बढाइएको छ। त्यसकारणले यो 15% होइन, यो एक समानता रूपमा 7000 को दरले 8000 या जति भयो भने एक नासको भयो भने
महँगाई सबैको लागि बढेको छ, त्यो भए राम्रो हुन्थ्यो। अब तराई मधेस समृद्ध कार्यक्रम गत वर्षमा 4 अर्ब 4 करोड रुपैयाँ थियो। यसपालिको बजेटमा हेर्दाखेरि तराई मधेस र कर्णाली समृद्ध कार्यक्रमको लागि 3 अर्ब 88 करोड मात्र छुट्याइएको छ। के तराईतिरको बजेट तराई मधेसमा जुन छुट्याइएको थियो 4 अर्ब 4 करोड रुपैयाँलाई घटाएर फेरि कर्णाली प्रदेश पनि पछाडि पारिएको छ। मैले चाहिँ नै भन्न खोजेको होइन, यो मधेस प्रदेश र कर्णाली नै यो देशमा चाहिँ पछाडि परिएको छ। त्यसकारण गत वर्ष 4 अर्ब थियो भने यसबाट दुईटैलाई मिलाएर कमसेकम 8-10 अर्ब भएको भए राम्रो मानिन्थ्यो त्यसलाई, तर झन् घटाएर दुईटालाई चाहिँ राखियो र चाहिँ त्यसमा पनि बजेट चाहिँ घटाइएको छ। अब रासायनिक मलको समयमा चाहिँ कृषि उत्पादन दोबर गर्ने र हेर्दाखेरि बजेटमा चाहिँ एकदम बजेट गत वर्षमा चाहिँ कम कृषिमा देखिएको छ। मल खरिदको लागि त्यति पैसा हुँदा पनि समयमा मल हुन पाएका छैन। यसपालि झन् कम चाहिँ बजेट छुट्याएको छ भने कसरी किसानहरूको लागि मलमा हामी चाहिँ आपूर्ति गर्न सक्छौँ र कृषि उत्पादन दोबर बढाउन सक्छौँ भनेर यस्ता कुराहरू चाहिँ राखिएका छन्। अब यो महिला पहिला चाहिँ भनिएको छ, तर यस बजेट वक्तव्यमा एकदम राम्रो कुरा हो, महिला पहिला एकदम राम्रो अवधारणा आएको छ। तर हामी गठबन्धनका साथीहरू सरकारले महिलालाई चाहिँ पहिला गरिएको छ, गठबन्धन गरेर त झन् 159 जनालाई चाहिँ पछाडि पारिदिएको छ भने कसरी हामी भन्ने महिलालाई पहिला पार्ने? यो गठबन्धनले गर्दाखेरि झन् चाहिँ 159 जनालाई चाहिँ पछाडि पारिएको छ। मात्र नारा लगाउने हो, काम पनि गर्नुपर्छ। नारा चाहिँ दिनु होइन, जनता सबै हेर्दैछन् बुझ्दैछन्, काम पनि गर्नुपर्ने हो। नारामा रहिरहन्छ। अब यो निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट सर्वोच्च अदालतले जो निर्णय गरेको छ, म सदनलाई सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु कि त्यहाँ जुन निजगढ एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट जुन बन्ने अवस्थामा जुन थियो, त्यहाँ बिरुवाको चाहिँ हानि नोक्सानी हुने, वातावरणमा प्रभाव पर्ने भनेर त्यहाँ खोइ जानु भएछ कि छैन, त्यहाँको अवस्था हेर्नु भएछ कि छैन? हामी त्यहीँ गएका छौँ, त्यहीँका हामी छौँ। त्यसभित्र हेर्ने बिरुवा नै छैन। जुन ठाउँमा इन्टरनेसनल एयरपोर्ट बन्ने हो त्यहाँ बिरुवा नै छैन। मात्र त्यो अब कहाँबाट के कस्तो भयो त्यस्ता मात्र त्यहाँ झाडीहरू छन्, ठुला बिरुवाहरू छैन, अलि साइडमा मात्र हो। त्यसमा चाहिँ अब ध्यान जानुपर्ने हो। त्यहाँ एउटा टोली अध्ययन गरेर हेर्दाखेरि वास्तवमा मात्र के कस्ता हो भनेर त्यसपछि त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नको लागि म सभामुखमा सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अब ग्यास सिलिन्डर घटाउने भनेर कुरो आएको छ। अब ग्यास सिलिन्डर घटाउने र विद्युतीय बढाउने एकदम राम्रो कुरो आएको छ। विद्युतको अब इन्डक्सन चुलो चलाउने, अब बिजुली कति महँगो छ, ढाँड सेक्ने गरी छ। आजै बिजुलीको युनिट कम 5 रुपियाँमा लगाइदिनुहोस् न, भोलिदेखि नै ग्यास सिलिन्डर बन्द हुन्छ। कोही चाहिँ प्रयोग गर्दैन, त्यो भन्नु पनि पर्दैन। बिजुलीको खपत जुन युनिटको रेट जुन अब 5 रुपियाँ युनिट दर गरिदिनुहोस् न, सबै भोलिदेखि नै ग्यास सिलिन्डर बन्द हुन्छ, बाहिर पैसा जाने जोगिन्छ, हाम्रै देशको पैसा बचिन्छ। तर त्यस्तो गरिएको छैन। अब सभामुख महोदय, एउटा अब मात्र म राख्न चाहन्छु, एउटा मात्र छ मेरो। अब यो बुन्दा नम्बर 110 मा भूमिहीन घर विहीनलाई आवास सुविधा, सिप विहीनलाई सिप, बेरोजगारलाई रोजगारी र गुणस्तरीय स्वास्थ्य र शिक्षा सहित प्रभावकारी सार्वजनिक सेवा प्रवाहको माध्यमबाट दिगो रूपमा गरिबी कम गरिनेछ। एकदम राम्रा कुरा आएको छ। तर यसमा हेर्दाखेरि बजेट छैन कहीँ। यो 400 जुन 30वटा बुन्दाहरू छ नि, त्यो सबै बुन्दालाई एउटा समेट्ने गरी यो एउटा 110 लाई मात्र हामी गयौँ भने यसमा यो हाम्रो 18 खर्बको जुन बजेट बनेको छ त्यसबाट मात्र पूर्ति गर्न सक्छौँ।
तर चाहिँ राखिएको छ, तर कहाँबाट यसमा पैसा देखिएन भने यही भूमिहीनलाई घर विहीनलाई आवास सुविधा, सिपविहीनलाई सिप, बेरोजगारलाई रोजगारी र गुणस्तरीय स्वास्थ्य र शिक्षा दियो भने यसैमा हाम्रो टोटल बजेट जाने हो, तर कहीँ पनि देखिएन। अब अर्थमन्त्रीजीले के कस्तो मात्र लेख्नु भएको छ कि काम पनि गर्ने हो, अब लेखाइमै रहिरहन्छ कि अब हस्त। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 5 मिनट। यसपछि माननीय श्री खगराज अधिकारी। सभामुख महोदय, अर्थमन्त्रीजीलाई यो बैठक कक्षमा बसाल्ने निर्देशनको लागि अनुरोध गर्दछु। सभामुख महोदय, अर्थमन्त्रीजीले आगामी आबद्ध 2079-80 को बजेट वक्तव्यमा विश्व अर्थतन्त्रमा देखिन सक्ने उतार चढाव र अस्थिरता, इन्धनको मूल्यमा आउन सक्ने अस्वाभाविक वृद्धि र जलवायु परिवर्तन तथा प्रकोपको जोखिमले बजेट कार्यान्वयनमा असर पुर्याउन सक्ने उल्लेख गर्नुभयो। यसको अर्थ यो बजेट कार्यान्वयन हुँदैन भनेर स्वीकार गर्नुभएको हो। यसलाई यसरी थप स्पष्ट गर्नु आवश्यक छ। अहिले अमेरिकी साम्राज्यवादको नेतृत्वमा नेटो सैन्य मोर्चाले युक्रेनमा हतियार तैनात गरी रुसलाई उत्तेजित पार्दैछ। विश्वमा खाद्यान्न सङ्कट र इन्धनको मूल्य बढ्दो छ। यसकारण पनि नेपालमा आर्थिक सङ्कट थपिएको छ भनेर लेख्नुपर्ने हो। सभामुख महोदय, नेटो सैन्य मोर्चाको कारण युक्रेन सङ्कट देखिएको हो। वर्तमान गठबन्धन सरकारले संयुक्त राष्ट्र सङ्घको मतदानमा रुसको विपक्षमा मत दिएको असंलग्नता र पञ्चशीलको सिद्धान्त विपरीत छ। सभामुख महोदय, 8%ले आर्थिक वृद्धि प्राप्त गर्न राज्यको स्वामित्वमा उत्पादन र वितरणको व्यवस्था हुनु जरुरी छ। रोजगारी देशभित्र हुनुपर्दछ। वैदेशिक रोजगारीले देश विकास हुने छैन। अत्यावश्यक वस्तु र सेवाको उत्पादन तथा वितरणमा निजी क्षेत्रलाई मात्र जोड दिनुले व्यापक जनताको हित गर्दैन। महँगी र मुद्रास्फीति घट्दैन। ठुल्ठुला निजी उद्योगहरू राज्यको स्वामित्वमा ल्याउनु पर्दछ। निजीकरण गरिएकालाई पुनः सार्वजनिक गर्नु आवश्यक छ। हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी साम्राज्यवाद नेतृत्वको सैन्य मोर्चा एमसीसी सम्झौता संसदबाट पारित गरिएको हुँदा देशको अखण्डता र सार्वभौमिकता खतरामा पर्यो। यसकारण एमसीसी सम्झौता अविलम्ब खारेज गर्न यो संसदको पुनः ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली सेनालाई बङ्करबाट ब्यारेकमा फर्काउने उल्लेख छ, तर सेनालाई बङ्करमा पुर्याउने देशी विदेशी तत्त्वहरू कुन कुन हुन् यसबारे संसदीय छानबिन गर्नु जरुरी छ। सभामुख महोदय, नेपालको आर्थिक कूटनीतिका खम्बाहरू विदेशस्थित नेपाली राजदूतहरू पनि हुन्। राजदूतहरू नियुक्तिमा करोडौँ करोड रुपियाँको चलखेल भइरहेको समाचार छ। यसकारण निर्यात, प्रविधि हस्तान्तरण, पर्यटन प्रवर्धन प्रभावकारी नभएको हो। भ्रष्टाचार र अनियमितता नियन्त्रणको लागि प्रभावकारी उपायहरू अवलम्बन गरिने भनिए पनि मन्त्रालयको बजेटको 10% सम्बन्धित मन्त्रीलाई पुग्ने, कमिसन पुग्ने जनचर्चा छ। यसबारे अर्थमन्त्रीजीले पनि सांसदको कुर्सीबाट एउटा विषय उठाउनु भएको छ। संसदको कुर्सीमा हुँदा अहिलेका कतिपय मन्त्रीहरूले मन्त्रीकै कारण भ्रष्टाचार भएको भनेर बोलेका भिडियोहरू पनि अहिले छ। यसकारण सम्पत्ति शुद्धिकरण तथा भ्रष्टाचार नियन्त्रण सम्बन्धी सरकारी संयन्त्रको प्रभावकारिता नदेखिएको हो। झन्डै 7 लाख सङ्ख्यामा रहेका कर्मचारी र पदाधिकारीको पारिश्रमिक 15% वृद्धि गर्नुभन्दा महँगी नियन्त्रण गर्नु जरुरी छ। केही महिना यता खाद्यान्न लगायत कतिपय सामग्रीमा 7% मूल्य वृद्धि भयो। यो गठबन्धन सरकारको 9 महिनाको अवधिमा पेट्रोलियम पदार्थमा 10 पटक मूल्य वृद्धि भयो। भारतीय प्रधानमन्त्री मोदीले केही महिना अघि नेपाली भूमि गुन्जीदेखि लिपुभन्ज्याङसम्म बाटो निर्माणबारे बोल्दै यसलाई थप चौडा बनाउने उद्घोष गरे। 7 दशकदेखि नेपाली भूमि कालापानीमा भारतीय सेना छ, त्यसलाई हटाउने व्यवस्था बजेटमा गरिएको छैन। सीमामा हजारौँ सीमास्तम्भहरू उखेलेर फ्याँकिएका छन्, त्यसको पुनर्स्थापना गर्ने बजेटमा उल्लेख छैन। बजेट वक्तव्यको 351 बुँदामा उल्लेख अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई प्रभावकारी बनाइने बोक्रे प्रतिबद्धता हुने स्पष्ट छ।
चालु आबमा 22 खर्ब आयात हुने र निर्यात 2 खर्ब मात्र हुने पनि अनुमान छ। प्रत्येक नेपालीको टाउकोमा 60,000 वैदेशिक ऋण भार पुग्यो। विदेशी मुद्रा सञ्चितले अबको 2-4 महिना मात्र धान्न सकिने बताइँदैछ। यसकारण बजेट वक्तव्यको 337 बुटामा सन् 2026सम्म नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने पनि आकाशको फल मात्र हो। सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीच न्यायाधीश र अन्य संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिमा भागबन्दा गरिएसम्म सुशासन कायम हुने छैन। गम्भीर मानव अधिकार हनन, गम्भीर महिला हिंसा र हत्या तथा ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय हुने कानुनी व्यवस्था गर्ने प्रतिबद्धता बजेटमा आएको छैन। यसकारण शान्ति प्रक्रियाको बाँकी काम पुरा हुने छैन। बजेट वक्तव्यको प्रतिबद्धता अनुसार यातायात सेवा र भान्सालाई विद्युतीय प्रणालीमा परिणत गर्न, कृषि र उद्योग सञ्चालन गर्न नेपाललाई 20,000 मेगावाट बिजुली आवश्यक छ। अहिले नेपालमा 1500-2000 मेगावाट मात्र बिजुली छ। यतिले नेपालको विकास हुँदैन। व्यापार घाटा बिजुली निर्यात गरेर गर्ने भन्ने कुरा पनि यो पुरा हुने सपना होइन। र वक्तव्यको बुदा 25 मा एमसीसी सम्झौता अनुसारको बुतौल माननीय समय सकियो। 400 केबी प्रसारण लाइन निर्माण आरम्भ गर्ने भनी लेखिएको पनि यो भारतको हितमा छ, नेपालको हितमा छैन। धन्यवाद। माननीय श्री खगराज अधिकारी, समय 8 मिनेट। यसपछि माननीय श्री सीता देवी यादव।